अबको केही समय पछाडि यहाँ ठुलो रक्तपातमय हुनेछ जुन रक्तपातमयकै कारणले गर्दा यो देशको नाम नेपालमा रहन पनि सक्नेछ यतिखेर परिवर्तनको आवश्यकता छ परिवर्तनको निम्ति कसैको एक थोपारागत नबगाइकन शान्ति प्रक्रियाबाट परिवर्तन गर्न सकिन्छ जुन परिवर्तनले संसारलाई नयाँ सन्देश दिन्छ कसरी म बताउन चाहन्छु भनेर मैले 39 सालमा राजा वीरेन्द्रजीले लेखेको थिएँ जब ज्ञानेन्द्र राजा भयो ज्ञानेन्द्र राजा भएपछि मैले तिनचोटि ज्ञानेन्द्रसँग भेट गरेँ भेट गरेर मैले राष्ट्रियता विषय कुरा राख्न खोजेँ तर हाम्रो कुरा के सुन्थ्यो र त्यस पछाडि मैले 62 साल चैत 25 जसलाई मैले भाग चाहिँ मैले एकमा मैले सबै प्रमाण सहित मैले पेश गरेको छु यो मैले अस्ति मङ्सिर 22 गते यहाँबाट प्रकाशन गर्छु यसबाट हेर्न तपाईँले सक्नुहुनेछ त्यस पछाडि 62 साल चैत 25 गते मैले ज्ञानेन्द्रलाई अन्तिम पटक अब यो श्रीमेश कसैको शिरमा रहँदैन र रहन्छ त केवल सङ्ग्रहालयमा कारण के मैले 3 पेजमा कारण सहित पुऱ्याएर जस्तो प्रमाण मैले यसमा पनि लगेर मलाई मा ठिक छ कमसेकम म मरि भने मेरो परिवार त बाँच्छ मैले परिवार जोगाउन लागि उनीहरूसँग गएँ र घुमाउँदै फिराउँदै मेरै अफिसमा लगेर मलाई मारिन खोजियो जो कि पेस्टल प्रयोग गरेर मलाई मारिन खोज्यो मेरो अफिसमा ल्याएर हतियार राख्ने मान्छेहरू हतियारको भण्डारण गर्ने मान्छेहरू यस्ता सामाजिक गतिविधि अपराधिक गतिविधिहरू सञ्जालहरू म धेरै तपाईँले पत्तो लगाइदिएको छु यो कुरा तपाईँले छानबिन गर्नुहोस् म सबै प्रमाण चाहिँ म फेला पार्दछु भन्दाखेरि तर उसलाई जोगाउनको निम्ति मैले धेरै प्रयत्न प्रहरीहरू आफैले गरे प्रथम आज यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकारजीहरूलाई मेरो नमस्कार छ सर्वप्रथम म मेरो आफ्नो परिचय दिन्छु र मेरो जीवनीका साना केही उदाहरण भन्नेछु त्यस विशेष घटनालाई साध्ने गरेर म त्यहाँ कार्यक्रम अन्त्य गर्नेछु सर्वप्रथम मेरो नाम गङ्गालाल श्रेष्ठ हो मेरो स्थायी घर 5 खाल नगरपालिका 4 नम्बर वडा पर्छ काभ्रे जिल्ला र हाल म ललितपुर बालकुमारी 9 नम्बर बस्छु गङ्गालाल श्रेष्ठ मेरो नाम भनिहालेँ र मेरो अलिकति म जीवनी कुरा गर्छु म 9 वर्षको उमेर हुँदा 2039 सालमा मैले स्वर्ग भनौँ अब वीरेन्द्रलाई मैले एउटा चिठी लेखेको थिएँ त्यस बेलामा के भनेको थिएँ भने अहिलेको शासन गलत दिशातिर हुनुहुन्छ यदि यही तवरबाट अगाडि बढ्ने हो भने अबको केही समय पछाडि यहाँ ठुलो रक्तपातमय हुनेछ जुन रक्तपातमयकै कारणले गर्दा यो देशको नाम नेपालमा रहन पनि सक्नेछ यतिखेर परिवर्तनको आवश्यकता छ परिवर्तनको निम्ति कसैको एक थोपारागत नबगाइकन शान्ति प्रक्रियाबाट परिवर्तन गर्न सकिन्छ जुन परिवर्तनले संसारलाई नयाँ सन्देश दिन्छ कसरी म बताउन चाहन्छु भनेर मैले 39 सालमा राजा वीरेन्द्रजीले लेखेको थिएँ तर त्यो चिठी लेखिसके पछाडि अब म त सानो थिएँ गरिब कुलमा जन्मिएको यो चिठी मैले राजालाई कसरी पुर्याउने भनेर म लागिरहने क्रममा त्यस बेलाका जयसिथोक गाविसका प्रधान पञ्च तेज प्रसाद नेउपाने र उहाँको कान्छो छोरो दिनेश थियो ऊ सानो थियो पनि र मैले उसलाई भने मसँग एकदम मिल्ने साथी भएको कारणले गर्दाखेरि मैले उसलाई भनिसके पछाडि उसले गएर उसको बाबुसँग कुरा गरेछ र बिस्तारै बिस्तारै यो कुरा चाहिँ एउटा गाउँभरि फैलियो र त्यसपछि कतिले मेरो बाबाहरूलाई अभद्र व्यवहार पनि गर्यो किनभने घरमा एक छक राम्रो खाना नपाउने मान्छेले देशको बारेमा सोच्ने भूमिबाट उम्रेको छैन राजालाई चिठी लेख्ने यो बाउला आएछ भन्ने किसिमका नाना किसिमका कार्यहरू गर्यो त्यो कारणले गर्दा मैले घरबाट 2-3 दिन वनमा पनि बस्नु पऱ्यो घरबाट निकालिएर यस्ता घटनाहरू थियो तर पनि मैले यो देशको बारेमा लेख्ने कामहरू कहिले छोडेको थिएन मलाई जहिले पनि देशकै विषयमा चिन्ता लागिरहन्थ्यो सदादिन देशको बारेमा चिन्ता लागिरहन्थ्यो र देशलाई विकास कसरी दिनुपर्छ देशमा समस्या सबै दिन प्रतिदिन समस्याहरू बढ्दै गइरहेको छ यसलाई समाधान कसरी गर्ने त भन्ने विषयमा यो मानस कसरी पुर्याउने भन्ने लाग्थ्यो तर जहाँ गएर कुरा गरे पनि मान्छेहरूले चाहिँ पत्याउँदैन थिए भुइँबाट उम्रेको छैन देशकै बारे सोच्ने भन्थे सायद म गरिब भएको कारणले गर्दाखेरि पनि होला मेरा कुराहरू कसैले सुन्दैन थियो त्यस पछाडि 46-47 सालमा जनआन्दोलन भयो जनआन्दोलन भएपछि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर घोषणा भयो घोषणा भएपछि मैले एउटा टल्किएको हार भनेर एउटा पुस्तक लेखेँ पुस्तक लेखिसकेपछि त्यो किताबमा के उल्लेख थियो भन्दाखेरि अहिलेको यस व्यवस्थाले पनि देशले निकास पाउन सक्दैन सत्ता टल्किएको हार हुनेछ दलहरू कुकुर हुनेछन् त्यही सत्ता प्राप्तको निम्ति नै जसरी एउटा हड्डीको लागि कुकुर लडाइँ लड्नेछन् यसरी मात्र लडाइँ लड्नेछ तर देशले निकास पाउँदैन भनेर त्यस किताबमा चाहिँ मैले यी कुराहरू अङ्कित गरेर किताब लेखेको थिएँ
लेखी सके पछाडी त्यस पछाडी अब प्रजातन्त्र आयो प्रजातन्त्र आइ सके पछाडी अब धेरै दलहरूले आन्दोलन गरेका थिए त्यसमा पनि अनि सबभन्दा ठुलो कृष्णप्रसाद भट्टराईले सबैले मानेर उहाँको नेतृत्वमा चाहिँ प्रधानमन्त्री उहाँको उहाँ प्रधानमन्त्री भएर उहाँको नेतृत्वमा चाहिँ यहाँ सरकार गठन भयो गठन भइसकेपछि अब निर्वाचन त हुनुपर्थ्यो निर्वाचन भइसकेपछि तिनवटा दल छुटियो एउटा कङ्ग्रेस एउटा एमाले र एउटा जनमोर्चा मैले जानेको बुझेको त्यतिखेर चाहिँ तिनवटा दल थियो दल भइसके पछाडि अब कृष्णप्रसाद कङ्ग्रेसलाई सबैले मानेको त्यो कारणले गर्दाखेरि कङ्ग्रेस अलिक ठुलो दल देखिन्थ्यो एमाले र जनमोर्चा र जनमोर्चामा चाहिँ के थियो भन्दाखेरि भर्खर भर्खर युवाहरू थिए खर खालको स्वभावका स्वभावका चाहिँ बढी जनमोर्चामा थियो त्यो भइसकेपछि जब चुनाव भयो 48 सालमा जब चुनाव भयो चुनाव भइसके पछाडि त्यस पछाडि अब कङ्ग्रेसले बहुमत त लिएर आयो होइन बहुमत लिइसकेपछि नि तर एक महिना सरकार राम्रोसँग चलाउन सकेन तर आफ्नो सरकार आफैले चाहिँ फेरि एउटा चाहिँ विघटन गरे यी धेरै राजनीतिक कुराहरू मैले अहिले भनिराख्नु त परेन जब पछि 51 निर्वाचनमा माओवादीले बहिष्कार गर्यो होइन त्यस पछाडि चाहिँ अब त्यस बेला पनि एकता केन्द्र अन्तर्गत थियो जनमोर्चा एउटा निरञ्जन गोविन्द वैद्यले चाहिँ एउटा चुनाव भाग लिने एउटा जुन तयारी गरेको थियो भने अर्को जुन बाबुराम जो चाहिँ हुनुहुन्थ्यो उहाँको नेतृत्वमा फेरि 51 साल उहाँले पनि फेरि 52 साल फागुनी गर्ने जनयुद्धको जब घोषणा गर्नुभयो त्यसपछि मैले एउटा फेरि अर्को एउटा किताब लेखेँ स्वदेशमाथि विदेशी हस्तक्षेप भन्ने फेरि एउटा अर्को किताब लेखेँ त्यस किताबमा के बढी उल्लेख गरेर लेखिएको थियो भने यहाँभन्दा अगाडि हाम्रो देशलाई अर्धसामन्त र अर्ध औपनिवेशिक देश भनिन्थ्यो तर अब यो देशमाथि प्रत्यक्ष विदेशीको अब हस्तक्षेप बढ्दै जानेछ देश अब झन्झन सङ्कटमा हुनेछ भनेर यसरी चाहिँ मैले फेरि अर्को किताब पुस्तक प्रकाशन गरेँ र त्यस पछाडि अब जब जब यहाँ एउटा सेनाले प्रहरी र माओवादी मारिन थाले नेपाली नेपाली बिचमा काटमार हुन थाल्यो र पुस माघको बेलामा पनि मलाई खल खल पछि आउँथ्यो किनभने देश झन्झन सङ्कटमा ग्रसित हुँदै गयो देश सङ्कट ग्रसित हुँदै गयो भनेर म चिन्तित हुन्थेँ तर म कतिलाई भन्थेँ तर मेरो कुरा कसले सुन्ने म एउटा गरिब थिएँ गरिब भएपछि मेरो कुरा कसले सुन्ने कुराहरू पनि त आउँदैन थियो तर पनि यस्तो हुँदै जाँदा जब जब युद्ध चर्किँदै गयो सेना बेरी आक्रमण हुन थाल्यो धेरै मारिन थाले त्यसपछि मैले एउटा फेरि अर्को पुस्तक लेखेँ भारतीय निर्जा गरिरहेको कथा नेपालीको वास्तविकता नेपालमा रुस्तम चलाएको आवश्यकता भनेर मैले जुन लेखेँ जसमा एउटा के कुरा इन्क्लुड गराएको थिएँ भने पुलिस मारे पनि सेना मारे पनि माओवादी मारे पनि आखिरमा नेपाली नै हो त्यसैले अब जसरी एउटा जहाज चन्द्रकान्तमा जसरी एउटा जाबाज र वीरेन्द्र कुमार बिचको जसरी एउटा षड्यन्त्र लडेर लागि थियो त्यस बेलामा रुस्तम चराले नै वास्तविक परिचय गराइदिएको हो त्यसैले यस अवस्थामा भनेको अब रुस्तम चराको आवश्यक भए जस्तै अब एउटा चाहिँ आवश्यक छ भने लागेपछि जब 56 सालमा मेरो बिहा भयो मलाई बिहा गर्न लागेको थियो तर म बिहा गर्न माना थिएन किन म यो देशको निम्ति जन्मिया हो मेरो जन्मै यो देशको निम्ति भएको मलाई कहिले पटक सानो हुँदा मलाई विदेश अमेरिका लान खोजिएको थियो जापान लान खोजिएको थियो तर म जान मानेको थिएन कति उच्च होलाकाले मलाई प्रहरीमा जागिर लान खोज्दा मैले जागिर खान मानेको थिएन किनभने म यो देशको निम्ति जन्मिएको त्यो देशको निम्ति मैले विकास दिन लागि जन्मिएको त्यो कारणले गर्दाखेरि भोलि मैले कमाउनतिर लागेँ भने भोलि मेरो बिहा गरेँ भने म घरमा फस्नेछु भन्दा पनि मेरो बारे यदि तैँले बिहा गरिनस् भने म मेरो तैँले लास देखिनेछ भनेर मलाई भन्नुभयो त्यो भए पछाडि 56 साल 27 गते माघ 27 गते मेरो बिहा भयो र बिहा भइसके पछाडि त्यस पछाडि मेरो श्रीमती गरिबी थियो तर मलाई मेरो श्रीमती गरिबीको मलाई चिन्ता थिएन मलाई देशप्रतिको चिन्ता थियो त्यसैले 57 सालमा 56 साल र 57 साल बिचमा जब काठमाडौँमा आएँ म किन आएको थिएँ भन्दाखेरि वीरेन्द्रलाई र वीरेन्द्रलाई भेट्छु र यो देशलाई निकास निकाल्न सक्ने विषयमा म केही कुराहरू भन्छु उहाँलाई भनेर म जब आएँ तर हामी जस्तो सर्वसाधारणले भेट्न सक्ने राजालाई भेट्न सक्ने सम्भावनै थिएन तर उहाँलाई कसरी भेट्ने त म धेरै माध्यम बनाउँदै थिएँ तर म एउटा गरिब भएको कारणले मलाई काठमाडौँ रहन धेरै गाह्रो थियो कठिन थियो कठिन भएको कारणले गर्दाखेरि मैले फुटपाथमा नयाँ मानेश्वरको एभरेज अगाडि म फुटपाथमा व्यापार गर्थेँ गोलबडा बेच्थेँ र मैले अलिकति बस्ने बाध बनाउँदै थिएँ तर गर्दै लाँदाखेरि 57 साल जेष्ठ 19 गते राजा वीरेन्द्रको सपरिवारको हत्या भयो म निराश थिएँ निराशिसके पछाडि त्यस पछाडि जब चाहिँ राजा वीरेन्द्रको एउटा सब जुन चाहिँ एउटा पशुपति आयघाटमा लाँदै थियो म पनि बेलुकाको समय थियो म पनि जाँदै थिएँ जाँदै जाने क्रममा बालेश्वरबाट अलि अगाडि बढ्दै जाँदाखेरि मैले सम्झेँ जिउँदो हुँदा भेट्न यत्रो प्रयत्न गरेको थिएँ सकिनँ भने मलाई लाग्छ होइन किन जाने भन्ने मलाई लाग्यो भने अर्को लाग्यो गाई मारेर गदा पोस्याएको थियो त्यसैको प्रतिफल भोग्यो भनेर म त्यहाँबाट फरक फर्किएँ फर्किसके पछाडि त्यस पछाडि जब म आएर मैले व्यापार त गर्नु पऱ्यो भनेर मैले बानेश्वरमा तरकारी बजार मैले सुरुवात गरेको हो तपाईँले त्यहाँका पुराना व्यापारीहरूलाई सोध्नु सक्नुहुन्छ मैले नै तरकारी व्यापार सुरुवात गरेँ र
गई सके म निम्न वर्ग हो जिससे भाड़ा तीन सकते थे म भाड़ा लिन्न थी जिससे व्यापार कर सकते थे म पैसा उन्हीं दिन्थे होइन त्यसो गरेपछि मेरो भाउजू जुन हरि भन्थ्यो भाउजू र उसले मलाई भने बाबु तपाईले हामीलाई व्यापार सिकाउनु भयो तपाईले स्थान दियो तपाई कमाउने कहिले ध्यान गर्नुहुन्न किन बाबु तपाईले कमिसन तपाईले एउटा कमाउने पनि त ध्यान गर्नुस् भनेर चाहिँ उहाँले मलाई भन्नुहुन्छ र म भन्थे हेर्नुस् भाउजू मैले महलमा बस्दैमा पजेरो चढ्दैमा मेरो आत्माले शान्ति पाउँदैन मेरो आत्माले शान्ति यस दिन पाउँदैछ जुन दिन आज पीडाले तत्पडिएका तर्पिएकाहरू छन् उहाँलाई मैले एउटा मलम शीतलताको मलम मैले लगाउन सक्छु जब जसको पीडाले आँसु झरेका छन् तिनीहरूको आँसु जब मैले पुछ्न सक्छु त्यस दिन मेरो आत्माले शान्ति पाउनेछ भाउजू भने त्यस दिनदेखि ती भाउजूले मलाई कहिले पनि दोस्रो जवाब गरेन र नगरिसके पछाडि त्यसपछि मैले 61 साल असार 20 गते नेपाल प्रगतिशील सडक व्यापार तथा श्रमिक किसान सङ्घको स्थापना गरेँ कति मिडियामा त्यो प्रकाशन पनि भएको छ र त्यस पछाडि मैले आफैले मसँग खर्च नहुँदा म आफै लेख्थेँ प्रेसमा छपाउँथेँ र म साइकलमा बाँड्दै हिँड्थेँ राष्ट्रिय धाको विषयमा बाँड्दै हिँड्थेँ यस्तो गर्दै जाँदाखेरि त्यसपछि अब कतिले अचम्म लागेर जता पनि पर्चा छरिएको हुन्थ्यो कति धेरै सङ्गठनमा मान्छे होला भन्ने लाग्थ्यो होला तर होइन म एक्लै थिएँ किनकि एउटा विचार मसँग थियो छपाउँथेँ त्यसरी चाहिँ र म साइकल व्यापार गर्थेँ होइन त्यस्तो गर्दै गएँ त्यस बेला मेरो माइलो छोरा जन्मिएको थियो मेरो माइलो छोरा भर्खर जन्मिएको थियो उसलाई चाहिँ एउटा दुधै बालक अवस्थामा पनि मलाई त्यो चिन्ता भन्दा मलाई देशकै विषय चिन्ता हुन्थ्यो हुन त अहिले मेरो माइलो छोरा पनि अहिले चाहिँ 11 पढ्दैछ होइन त्यो भने जेठो छोरा पनि अहिले मेरो 12 क्लियर गऱ्यो होइन तर पनि मलाई मेरो परिवार बच्चा हुर्काउनुको निम्ति मेरो परिवार मेरो श्रीमतीको ठुलो भूमिका छ किनकि मैले कहिले पनि घर परिवार हेर्दै थिएँ कमाउनेतिर कहिले हेर्दै थिएँ कसरी चाहिँ देश विकास गर्न सकिन्छ भन्ने लाग्थ्यो र तैपनि म चाहिँ रिक्सा चलाउँथेँ गाडा चलाउँथेँ व्यापार गर्दै जान्थेँ र एक ठाउँका कहीँ कार्यक्रम जानु परेन म गाडा एक ठाउँ थन्क्याउँथेँ र म कार्यक्रममा सहभागिता भन्थेँ त्यसो गर्दै जाने क्रममा मैले चाहिँ जब ज्ञानेन्द्र राजा भयो ज्ञानेन्द्र राजा भएपछि मैले 3 चोटि ज्ञानेन्द्रसँग भेट गरेँ भेट गरेर मैले राष्ट्रिय तथा विषय कुरा राख्न खोजेँ तर हाम्रो कुरा के सुन्थ्यो र त्यस पछाडि मैले 62 साल चैत 25 हजार जसलाई मैले भाग जीवन एकमा मैले सबै प्रमाण सहितका मैले पेस गरेको छु यो मैले अस्ति मङ्सिर 22 गते यहाँबाट प्रकाशन पनि गर्छु यसबाट हेर्न तपाईँले सक्नुहुनेछ त्यस पछाडि 62 साल चैत 25 गते मैले ज्ञानेन्द्रलाई अन्तिम पटक अब यो श्रीपेश कसैको शिरमा रहँदैन र रहन्छ त केवल सङ्ग्रहालयमा कारण के मैले 3 पेजमा कारण सहित खुलाएर जस्तो प्रमाण मैले यसमा पनि समावेश गरेको छु त्यसरी दिइसके पछाडि पछि 62-63 जनआन्दोलन भयो जनआन्दोलन भयो राजतन्त्र त अन्त्य त भइ नै हाल्यो अन्त्य भयो राजतन्त्र जब अन्त्य भइसके पछाडि मैले अब युवाहरूलाई अब समय दिएर यो देशलाई निकास दिन अब हामी युवा नै लाग्नुपर्छ भनेर 9 बिहानी नेपाल युवा समूहको स्थापना गरेँ यो चाहिँ 63 साल जेठ 27 गते 63 साल जेठ 27 गते 9 बिहानी नेपाल युवा समूहको स्थापना गरेँ होइन स्थापना गरिसके पछाडि त्यस पछाडि यसको धेरै उद्देश्यहरू थियो लक्ष्य थियो लिएर हामी अगाडि बढ्दै गयौँ र विभिन्न यसरी सङ्गठनहरूको मैले निर्माण गर्दै गएँ र अगाडि बढ्दै गएँ र किन मैले यो निर्माण गर्नुको कारण के थियो भन्दाखेरि आज यहाँ चाहिँ जसले भनेको बेलामा 8-10 लाख निकाल्न सक्छ ऊ विकसित राष्ट्र जाने सोच बनाउने जब चाहिँ मौका पाउँछ गइहाल्ने त्यस पछाडि जसलाई कसैले 1 लाख ऋण पचायो भने खाडी मुलुक जाने भने भएका युवा जति सबै यसरी विदेश जाने हो भने अब के यो देश चाहिँ विदेशी हार बनाइदिनु पर्ने के युवालाई देश विकास सम्भव छ त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब युवालाई समेटेर नेपालबाटै हामीले चाहिँ आर्थिक क्रान्ति कृषि क्रान्ति र औद्योगिक क्रान्ति सशक्त रूपमा लिएर हामी जानुपर्छ किनभने आज हाम्रो देश प्रकृतिले आज यति सुन्दरता छ आज चाहिँ कस्तो मरुभूमि देशहरू आज कति विकसित राष्ट्र बनाइसके भने आज प्रकृतिले सुन्दरता दिएको हाम्रो देश एउटा भनाइ छ नि उसै त राम्रो तिमी जनसिंहार पटार गरे कति राम्रो भने जस्तै आज हाम्रो देश यदि प्रकृतिले धनी छ भने यसलाई आज हामीले बनाउनेहरू सम्भव छैन संसारकै आज सुन्दर देश हामी बनाउन सक्छौँ त्यो कारणले गर्दा यो त्यो कसले गर्छ त युवाले गर्ने हो भन्ने किसिमले मैले यसरी सङ्गठन निर्माण गर्दै गएँ र गर्दै जाने क्रममा तर अन्तत मैले बाध्य भएर मैले यहाँका ठुला भन्नेलाई मैले धेरै आवाजहरू मेरो पुर्याउन खोजेँ तर सुनवाई भएन किनभने यिनीहरू छलफल ढङ्गले आएका थिए त्यो कारणले एउटा देश निकास निकालेर यिनीहरू थिएन त्यो भएको कारणले गर्दाखेरि 65 सालमा पनि एउटा फुटपाथलाई हटाउने कार्य जुन गरियो त्यस पछाडि मैले सार्ने गरेको कुराहरू त मिडियालाई अवगतै होला किनकि मैले 65 साल मङ्सिर 6 गते रिपोर्ट क्लबमै पत्रकार सम्मेलन गरेर मैले धेरै कुराहरू त्यहाँ सार्ने गरेको थिएँ सार्ने गरेको थिएँ त्यसैले त्यो कुराहरूमा मैले यस्तै उल्लेख भएको कारणले समय पनि अब धेरै यहाँ नहुन सक्ला त्यसैले मैले सबै कुराहरू अहिले वर्णन गरिरहेन तर त्यस बेलामा पनि पछि बाध्य भएर मलाई एउटा मारि अपहरण गर्न खोज्यो मारिन खोज्यो र त्यस पछाडि मैले अब पार्टी गर्न बाध्य भयो र
65 साल मंसिर 19 गते रिपोर्ट गर्ने पत्रकार सम्मेलन गरेर हामीले चाहिँ एउटा पार्टीको हामीले घोषणा गर्यो जसमा म आउन गाह्रो थियो किनकि मलाई जहाँ भेटिने मारिने अवस्था थियो किनकि मैले पाकको विषयमा आवाज उठाएको थिएँ होइन त्यो कारणले गर्दाखेरि मैले गहन कुराहरू उठाएको थिएँ त्यो कारणले म आउन नसक्ने अवस्था मलाई मारिने अवस्था भएको कारणले गर्दाखेरि मैले दुईजना व्यक्तिलाई पठाएर यहाँबाट सार्वजनिक गरिएको थियो त्यस पछाडि मैले चाहिँ एउटा कार्यक्रमहरू गर्दै अगाडि गर्दै गएको थिएँ र त्यस बेलामा जब अहिले एमसिसीको खुब कुरा उठाएको थियो त्यस बेलामा यो किताबमा तपाईँले हेर्नुहुन्छ मैले कुरा उठाएको थिएँ किनकि हाम्रो देशमा विदेशी सेनाहरू प्रवेश गर्नु लाग्दैछन् है हामीले रक्षा गर्नुपर्छ बचाउनुपर्छ भनेर मैले पर्चा मार्फत लेखेर मैले शान्ति प्रमुख जनतामा सन्देश पुऱ्याउन खोज्दाखेरि हाम्रो मान्छेमाथि आक्रमण भयो र हाम्रो मान्छेलाई थुनियो र त्यही मौका बनाएर मलाई पनि अपहरण 65 साल माघ 10 गते परिबन्धमा पारेर छल कपटले मलाई अपहरण गरियो र अपहरण गरेर बन्दक बनाएर मानसिक यातना दिएर यति यातना दियो त्यसरी राखियो र त्यसरी राखिसके पछाडि तर म जहिले पनि भगवान्लाई सम्झिन्थेँ म भन्थेँ के यस धरतीमा मलाई तिमीलाई के गर्न पठाएको यही गर्न तिमीले पठाएको हो मेरो रक्षा उता तिमी गर्छौ कि गर्दैनौ म सधैँ जतिखेर म अपहरणमा परेर बसेको थिएँ बन्द भएर त्यस बेला मेरो मात्र मेरो प्रार्थना भगवान्सँग मात्रै हुन्थ्यो त्यसरी मलाई भगवान्प्रतिमा पूर्ण विश्वास छ र म भगवान्लाई भन्थेँ के तिमी मेरो सहारा तिमीभन्दा बाहेकहरू को छ न मसँग पैसा छ न मसँग कुनै पावर छ न म मेरो पछि कोही लाग्छ त्यो कारणले मेरो सहारा भनेको तिमी हो म सधैँ भगवान्लाई म त्यही भन्थेँ तर 65 सालको शिवरात्रिको अघिल्लो दिन म मारे मलाई मारिन लागेको थिएँ तर म बाँच्न सफल भएँ त्यो दिन एउटा साथमा चमेली थियो धेरै रोएर मैले एउटा भनेको थिएँ तिमी नआत नडराउ हाम्रो साथमा भगवान् छ भनेको थिएँ तर म बाँच्न सफल भएँ बाँच्न सफल भइसके पछाडि तर मलाई नत्र बाहिर हिँड्न खुल्ला थियो कठिन अवस्था थियो तर यो कुरालाई म पत्रकार मार्फत सार्वजनिक गर्छु भनेर लाग्दा लाग्दै पनि मलाई फसाउनको निम्ति बिना कामको झुटो अभियोग लगाएर सहकारीको म अध्यक्ष हुँ तर नभएका झुटो अभियोग लगाएर मलाई एउटा फसाउने प्रयत्न गर्न खोज्यो ठिक छ उहाँहरू कानुनी कुराहरू गर्नुहोस् तर मलाई कहीँ पनि एउटा दोषी देखाउन सकिएन तर मलाई फेरि अप्ठ्यारो पार्नको निम्ति मेरो संस्थाको सकल बचत ऋण खाताहरू सडाइयो जलाइयो यो कानुन विपरीत छ एकदमै यो तपाईँहरूले म यो कुराहरू म न्यायालयहरू पनि सोध्न चाहन्छु होइन र यो चाहिँ धेरै कुराहरू किताबमा उल्लेख छ नि सत्य तथ्य प्रमाणका कुराहरू त्यो भएको कारणले गर्दाखेरि यसरी चाहिँ अब यसरी धेरै सङ्घर्षको गर्दै क्रम गर्दै म अगाडि आएँ र आउँदाखेरि यो बिचमा धेरै दुःखद लाग्दो घटनाहरू छन् यी कुराहरू बिस्तारै अब म सार्वजनिक पनि गर्दै जानेछु र तर मलाई अहिले यसैपटक पनि मा यो चाहिँ अस्ति माघ 28 गते 29 गते मलाई एउटा चाहिँ फेरि एउटा अनावश्यकमा मलाई एउटा झुटो अभियोग लगाइयो किनकि तपाईँको यही घटना मलाई चाहिँ यो अहिले 77 सालको साउन 29 गते यस्तै अपराधी तत्त्व मान्छेले मलाई घरबाटै उठाएर लगेर मलाई मारिन खोजिया थियो तर मलाई म बाँच्न सक्छु किन मलाई पटक पटक मेरो मोबाइलमा छ मलाई खुनेर हेर्न लगभग 8 महिना भयो मलाई पनि बन्दक बनाएर जस्तै राखिएको थियो मलाई अधीनमा राखिएको थियो तर राख्दा राख्दै तर अन्तत गएर 77 साउन 29 गते मेरो घरमै आएर मेरो घरमा आक्रमण हुन लाग्थ्यो मेरो परिवार सबै हुँदै थिए तर मलाई त्यहाँ जबरजस्ती लगियो लगेर मलाई मा ठिक छ कमसेकम म मरि भने मेरो परिवार त बाँच्छ मैले परिवार जोगाउन लागि म उनीहरूसँग गएँ र घुमाउँदै फिराउँदै मेरै अफिसमा लगेर मलाई मारिन खोज्यो जो कि पेस्टल प्रयोग गरेर मलाई मारिन खोज्यो तर आखिर म परिवारसँग सम्पर्कमा आइनँ भागेर त सफल भएँ तर आइनँ किन भन्दाखेरि म मरेँ भने कमसेकम मेरो परिवार त बाँच्छ भन्ने मलाई थियो तर अन्तत गएर मेरो परिवारले पनि मलाई लगेको विषयमा प्रहरीमा जानकारी गराएको रहेछ मैले थाहा पाउँ म मिडियामा सार्वजनिक हुन खोज्दाखेरि मेरो कान्छो भाइले मलाई भेटायो र त्यस पछाडि म 1 गते जाउँदा खेरमा मैले सबै प्रमाणसहित मैले लिएर गएको थिएँ मैले भनेको थिएँ मेरो अफिसमा ल्याएर हतियार राख्ने मान्छेहरू हतियारको भण्डारण गर्ने मान्छेहरू यस्ता सामाजिक गतिविधि अपराधिक गतिविधि सञ्चालन म धेरै कुरा मैले पत्ता लगाइसकेको छु यो कुरा तपाईँले छानबिन गर्नुहोस् म सबै प्रमाणसहित म फेला पार्दछु भन्दाखेरि तर उसलाई जोगाउनको निम्ति मैले धेरै प्रयत्न प्रहरीहरू आफैले गरेँ र मैले प्रमाण दिन्छु भन्दा भन्दै पनि म यस्तो ताकेर लाग्दा लागेर केही नलागेपछि मैले चाहिँ किताब प्रकाशन मैले मङ्सिर बाजेले बाध्य गरेर गरेँ र त्यस गरिसके पछाडि जसले बचाउन लागेका प्रहरी उनीहरू त भागेको त्यहाँको डिएसपी सन्तोष तामाङ त भागेको तर उसको छाया त्यहाँ बसेको रहेछ फेरि मलाई एउटा जाल जेल छल कपट गरेर मलाई यही अहिले चाहिँ माघ 29 गते मलाई हिरासत जाउला खेलमा मै गएको थिएँ त्यहाँ तर मलाई त्यहीँ राखिसके पछाडि ठिक छ मैले भने ठिक छ मैले गल्ती केही गरेको छ भने मलाई तपाईँले सजाय गर्नुहोस् म कुनै बाधा गर्दिनँ किनभने यतिखेरको अवस्थामा मेरो बाउ प्रधानमन्त्री भए पनि मेरो छोरो महानिर्देशक भए पनि म कुनै पनि तपाईँलाई विरोधात्मक गर्दिनँ किनकि तपाईँको चाहिँ एउटा तपाईँहरूको एउटा चाहिँ छानबिन गर्ने अधिकार हो यदि म गलत छ भने मलाई सजाय गर्नुपर्छ गर्नुहोस् मैले गल्ती गरेर मलाई सजाय गर्नुहोस् म केही बाधा गर्दिनँ
भनेर म भनि तर मलाई 27 दिन सम्म हिरासतमा राखियो तर 27 दिन पछाडी मलाई त्यतिकै छोड्यो मैले भने मैले गल्ती गरे म सधैँ गर्नु कारबाही गर्नुस् ए होइन भने तपाईले मलाई के छोड्दियो यदि मलाई छोड्नु हुन्छ भने किन अलगदर छोड्नुस् कि तपाईले सिधो गर्दा छोड्नुस् होइन मलाई 24 घण्टा भित्र छोड्नु पर्थ्यो भनेर म जान मानेँ दिन जान नमान्दा नमान्दै पनि पछि मेरो श्रीमतीलाई के तपाईको कुरालाई लिएर जानुस् तपाईको कुरा जिद्दी छ भने म जिद्दी होइन कति साल मलाई कारबाही गर्नु पर्यो नि त म जिद्दीको कहाँ जिद्दी हो र होइन भने मलाई के म भेडा बाख्रा हो म पशु हो तपाईले ल्याएर मलाई किन काम थुनि राखेर है मेरो पनि त एक महिना तपाईँले थुन्दाखेरि मेरो पनि त आज मैले चाहिँ भाइ बोकेर हुन्छ कि मैले चाहिँ गाडा ठेलेर हुन्छ कि मैले दुःख जिरो गरेर मैले परिवार मैले पाल्नु पर्थ्यो मेरो नानी त तपाईँले राखिदिनु बिना काम मैले पनि मेरो नानी त मैले एकदिनसम्म राख्नु भयो के कारण राख्नु भएन राख्नु भएन कारण के छ मेरो नानी तपाईँ राख्नु भयो अहिले मलाई पनि राख्नु भयो भनेपछि कि मलाई काटेर खान्छ कि मलाई मारिदिनुहोस् होइन भने मेरो आत्मालाई बिना काममा कोठाबाट नतिर घर निस्कि भन्छ मैले काम गर्दा घर कोठाबाट काटिदिने मैले हो यो कारणले गर्दा म आज पीडादायक अवस्थामा छु भनेर जुन कुराहरू मैले भने तर मलाई चाहिँ बुढीलाई धम्क्याएर पनि र लैजा तपाईँ बुढा लैजा भनेर मलाई चाहिँ कति 25 गते फागुन 25 गते राति 10:30 बजे मलाई त्यहाँबाट छोडेर पठायो होइन यसका सम्पूर्ण घटनाहरू जस्ताको तस्तै तथ्य प्रमाणहरू मैले यो किताबमा राखेको छु यो किताबमा आज तपाईँलाई दिनेछु यसमा धेरै प्रमाणका प्रमाणसहित चाहिँ मलाई तपाईँलाई यो दिनेछु त्यो कारणले गर्दाखेरि अब यहाँ त हामी जस्तो पैसा नहुने मान्छेले हामी जस्तो राजनीति पाउन नहुने मान्छेले त न्याय पाउन नसक्दो रहेछौँ भनेपछि आज मैले प्रहरीले पनि यहाँ तिन प्रकार यो 27 अनुभवमा मैले धेरै कुराहरू देखेँ यहाँ मैले तिन प्रकारको कुराहरू एउटा भनेको देश र जनतालाई सिरोधार ठानेर कम्युनिस्ट भएर आन्दोलन प्रहरीले पनि मैले देखेँ एउटा चाहिँ प्रहरी मैले देखेँ तपाईँको चाहिँ यहाँ अपराधिक गतिविधि सञ्जालसँग मिलाउन त गर्ने मिल्ने र त्यस पछाडि चाहिँ उनीहरूलाई संरक्षणको लागि चाहिँ लागि पर्ने र तपाईँ आफ्नो पदोन्नतिको लागि चाहिँ सोझा सालाहरूलाई चाहिँ अनावश्यक चाहिँ दुःख दिएर फलाना प्रहरी यति कारवाही गर्यो उति कारवाही गर्यो भने पदोन्नतिको लागि गर्ने प्रहरीहरू पनि देखेँ र अर्को मैले प्रहरी देखेँ प्रहरीमा जागिर चाहिँ खाएको हो तर यो चाहिँ सरकार के भन्छ आफ्नो घर परिवार चलाउन जागिर खाएको हो त्यसैले मलाई केही थाहा छैन मात्र मेरो कर्तव्य भनेको चाहिँ ठुलोले चाहिँ दिएको कुरालाई मान्नु हो र खुट्टो बजार्नु हो उहाँले त्यहाँ मात्र त्यति बुझेको के अरे उसले राम्रो निर्देशन दियो कि नराम्रो निर्देशन उसलाई थाहा छैन त्यस्ता खालका मैले प्रहरीहरू देखेँ होइन र अर्को मैले अर्को के देखेँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको यदि ऊ वास्तविक अपराधी नै छ भने पनि उसँग राजनीति पाउँछ होइन उसँग चाहिँ एउटा तपाईँको चाहिँ अथवा पैसा छ भने ऊ वास्तविक अपराधी भए पनि उसको लागि वकालत गर्न चाहिँ यहाँ सयौँ वकिलहरू चाहिँ धाउने लाइन लाग्ने तर एउटा गरिब मान्छेको लागि चाहिँ तपाईँको निर्दोष छ अनावश्यकमा फँसेको छ तर उसको लागि वकालत गर्ने त कुरै छोडौँ एउटा सामान्य निवेदन लेख्न पनि नपाइँदो रहेछ भनेपछि यहाँका एउटा न्यायालय प्रयोजन वकिल भन्नेहरूलाई पनि मलाई प्रश्न सोध्न मन लागेको छ होइन तपाईँहरूलाई एउटा तपाईँ चाहिँ कोर्ट भिजेर जाँदैमा तपाईँ एउटा पैसा व्यवसाय मात्रै गरेर व्यापारीमा लिने तपाईँहरूले मैले मेरो कागज सलाहको विषयमा मैले धेरै वकिलहरूसँग मैले कुरा गरेँ मेरो कागज तपाईँ यो चलाउन अधिकार छ उहाँलाई मेरो सम्पत्ति हो त्यो संस्थाको लानु भनेको मेरो सम्पत्ति हो छान्ने उहाँले गर्नु स्वाभाविक छ तर चलाउने अधिकार उहाँलाई छैन यो त नियम विवाद हो निवेद र यसको त तपाईँले बोलिदिनुहोस् न यसलाई चाहिँ भन्दाखेरि चाहिँ यो त हामी मिल्दैन हामी वकिलहरू नै पीडामा छौँ यो कसरी बोल्ने भन्नुहुन्छ उहाँहरू उहाँको कुरामा छ भने कालो बोर्डलाई के जानु छ उहाँलाई त बेकारमा उहाँ चाहिँ आफ्नो गल्तीमा अन्यायमा छ भन्नुहुन्छ होइन भने तपाईँहरू पेसा हो तर पेसेमा रूपमा उतामा नगर्नुहोस् न्याय अन्यायमा तपाईँ हेर्ने काम गर्नुहोस् म वकिलहरूलाई पनि भन्न चाहन्छु मैले कति वकिललाई पनि भने मैले बाह्र स्टेसनमा गएर त्यतिखेर चाहिँ केसी अध्यक्ष हुन्थ्यो मैले उहाँसँग मैले निवेदन दिएर धेरै आग्रह गरेँ धेरै मैले आग्रह गरेँ र मैले भने यदि त्यसो भने नेपालका कुनै पनि वकिलले ममाथि परेको अन्याय विषय तपाईँहरू लिनुहुन्न भने त्यसो भए कि मैले अब विदेशबाट वकिल झिकाउनु पऱ्यो यो विषयको लागि भनेर मैले उहाँ प्रश्न पनि गरेँ मलाई गर्नु बाध्य भयो होइन यसरी मैले उहाँलाई प्रश्न पनि गरेँ तर पनि उहाँहरू मौन अवस्थामा हुनुहुन्छ होइन त्यो भएको कारणले गर्दाखेरि अब म त एउटा पार्टीको अध्यक्ष त भइसकेको छ देश विकास दिनको निम्ति नै आएको हो र अब मेरो अभियान 77 जिल्ला यो किताब जीवनी भागेको हो धेरै प्रमाणहरू छन् यसमा यो 77 जिल्लामा म पुर्याउनेछु घर घरमा जानेछु
त्यसको चाहिँ मेरो भाग के आउनेछ भाग हेर लेखिसकेको छु प्रमाण सही छन् यो भन्दा धेरै एकदमै यो पढ्दाखेरि भनेको तपाईँहरूको पनि पढ्दाको तपाईँलाई आँसु आउँछ त्यस्तो घटनाहरू वास्तविक प्रमाण सहितका म त्यो भाग दिनमा मेरो आउनेछ र यो 1,00,000 मैले 70 दिनमा पुर्याइसकेँ पछाडि दोस्रो भाग दिनमा फेरि म प्रकाशन गर्नेछु र मैले धेरै कुराहरू लेख्दैछु अर्को सहकारी केन्द्र दर्शन पनि आवश्यक छ त्यो खाना मैले लिएको छु किनभने आज नेपालमा करिब 29,000 भन्दा माथि हारारी सहकारी भनेको छ तर यहाँ सहकारी स्थापना भएकै छैन म भन्छु सहकारी व्यवस्था भन्छु नेपालमा सहकारी स्थापना भएकै छैन।